सम्पूर्णमा कृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना। हामी मध्ये कतिजना व्रत बसिरहेका छौँ होला, कतिजनाले धुमधाम पूजा पनि गरिरहेका छौँ होला। तर साँचो पूजा के हो त? फुल धुपबत्ती बाल्नु, फुल चढाउनु, धुपबत्ती बाल्नु, माखन मिश्री दिनु, भगवानलाई चढाउनु माखन मिश्री, त्यो मात्रै सच्चा पूजा हो त? त्यसले मात्रै भगवान खुसी हुनुहुन्छ त? त्यसले मात्रै भगवान खुसी हुनुहुन्न। भगवानलाई माखन प्यारो छ, तर माखन मात्रै चढाएर भगवान खुसी हुनुहुन्न। भगवान तब खुसी हुनुहुन्छ जब उहाँले दिएको ज्ञान हामीले ग्रहण गर्छौँ, उहाँले दिएको ज्ञानलाई हामीले धारण गर्छौँ। त्यसैले मैले आज कृष्ण भगवानले नै दिनुभएको गीता ज्ञान बारे यहाँ चर्चा गरेकी छु, जन्माष्टमीको मौका पारेर। यहाँ मैले अध्याय 1 देखि अध्याय 6 सम्मको मुख्य भावहरू बारे चर्चा गरेकी छु। यहाँहरूले सुन्नुहोला र यसलाई धारण गर्ने कोसिस गर्नुहोला। फेरि पनि कृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना। देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तरप्राप्तिः धीरस्तत्र न मुह्यति। జీవునకు దేహమునందు బాల్యము, యవ్వనము, ముసలితనము ఇట్లు మరొక దేహమును పొందుట కూడా అట్లే కనుక ఈ విషయమున ధీరులు सम्पूर्णमा जय श्री कृष्ण। आज म यहाँहरूमाझ श्रीमद् भागवत गीताको मुख्य भावहरू बाँड्न आएकी छु। हुन त मैले श्रीमद् भागवत गीताको थुप्रै भिडियोहरू हालिसकेकी छु। यहाँहरूले धेरै माया गरिदिइसक्नु भएको छ। त्यसैले आज पनि श्रीमद् भागवत गीताबारे आफूले जानेका कुरा यहाँहरू माझ बाँड्न उपस्थित भएकी छु। हुन त श्रीमद् भागवत गीताको प्रत्येक अध्याय र प्रत्येक श्लोक अत्यन्त महत्त्वपूर्ण छ। तर आज भने केवल अध्याय 1 देखि अध्याय 6 सम्मका मुख्य भावहरू बारे म यहाँ चर्चा गर्नेछु। अब सुरु गरौँ गीताको परिचयबाट। श्रीमद् भागवत गीतालाई एक यस्तो ग्रन्थको रूपमा बुझ्न सकिन्छ जसले हामीलाई कर्तव्य कर्मको महत्त्वबारे सिकाउँछ। कुनै पनि कर्तव्य कर्म, त्यो कर्तव्य चाहे बाबुआमाको रूपमा होस्, चाहे सन्तानको रूपमा होस्, चाहे गुरुको रूपमा होस्, चाहे नागरिकको रूपमा होस्, चाहे मानव जातिको रूपमा होस्, कुनै पनि कर्तव्य कर्म कति धेरै महत्त्वपूर्ण हुन्छ भन्ने बारे हामीलाई श्रीमद् भागवत गीताले सिकाउँछ। साथै यो एक यस्तो ग्रन्थ हो जसले हामीलाई प्रेम र भक्तिको सुन्दरता बारे जान्न मद्दत गर्छ। जहाँ परस्पर प्रेम छ मानव जाति बीच, या जहाँ मानव जातिबाट अरू प्राणीहरूलाई प्रेम गरिन्छ, मानव जातिद्वारा अरू प्राणीहरूलाई प्रेम गरिन्छ, जहाँ एक अदृश्य शक्ति जसले यो सृष्टि चलाएको छ, जसलाई हामीले ईश्वर पनि भन्छौँ, जहाँ मानव जातिबाट ईश्वरप्रति प्रेम छ, जहाँ मानव जातिले ईश्वरलाई प्रेम गर्छन्, जहाँ मानव जातिले एक अर्कालाई प्रेम गर्छन्, जहाँ मानव जातिले सम्पूर्ण प्राणीलाई प्रेम गर्छन्, त्यो ठाउँ कति धेरै सुन्दर हुन्छ भन्ने कुरा हामीलाई श्रीमद् भागवत गीताले नै सिकाउँछ। साथै गीता एक यस्तो ग्रन्थ हो जसले हामीलाई आध्यात्मिक ज्ञानको गहिराईबारे बुझ्न मद्दत गर्छ। अध्यात्म जसलाई हामीले आफ्नो आत्माको बारेमा जान्ने,
आफ्नो आत्मालाई बुझ्ने माध्यमको रूपमा लिन्छौँ। अधि जोड आत्मा, अध्यात्म। म को हुँ? म सृष्टिमा किन आएँ? मेरो के कर्तव्य छ? यी सबैको बारेमा अध्यात्मले सिकाउँछ। र यही आध्यात्मिक ज्ञान कति धेरै गहिरो छ भन्ने बारे पनि हामीलाई गीताबाट नै थाहा हुन्छ। तर हामीले एउटा कुरा के बुझ्नु हुँदैन भन्दा यहाँ धेरैले भन्न सक्छन् कि श्रीमद् भागवत गीता हिन्दू धर्मको लागि मात्र हो भन्न सक्छ। यो त हाम्रो ग्रन्थ नै होइन, हामीले किन पढ्ने भन्ने पनि आउन सक्छ। तर गीता केवल हिन्दू धर्मको लागि होइन, यो सम्पूर्ण मानव जातिको लागि हो। यो सृष्टिमा जति पनि मानव जाति छन् नि, यी सम्पूर्णको लागि हो। यो गीताले धर्मलाई यसरी वर्णन गर्छ। धर्म भनेको के हो भन्दा गीताको अनुसार त्यो कर्म, त्यो कर्तव्य कर्म जसले हामीलाई वर्तमानमा हाम्रो कल्याण गर्छ र भविष्यमा पनि, त्यो नै धर्म हो। अब जब गीताले धर्मलाई यसरी व्याख्या गर्छ, एउटा कल्याणकारी कर्मको रूपमा मात्र व्याख्या गर्छ भने यहाँ हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियनको कुरै आउँदैन। त्यसैले सम्पूर्ण मानव जातिले ढुक्क भएर गीता पढ्न सक्छन् र यसको ज्ञान आफ्नो जीवनमा उतार्न सक्छन्। जब अर्जुनले श्रीकृष्णलाई भन्नुभयो महाभारत युद्धमा कि प्रभु अब म लड्न सक्दिनँ, सम्पूर्ण भाइहरूलाई मारेर म कहिले खुसी हुन सक्दिनँ, यो युद्ध गर्नुभन्दा बरु म जङ्गलमा गएर तपस्या गर्छु भन्न थाल्नुभयो। त्यसपछि श्रीकृष्णले अर्जुनलाई आफ्नो कर्तव्य कर्मबाट पर नभाग्न र धर्म रक्षा गर्न इन्करेज गर्नका निम्ति यो ज्ञान दिनुभयो। त्यसैले यहाँ कर्तव्य कर्मको ठुलो महत्त्वको बारेमा जानकारी दिनुभएको छ श्रीकृष्णले। यही ग्रन्थको कारण पछि अर्जुन युद्ध गर्न तयार हुनुभयो र सम्पूर्ण अन्यायमा परेकाहरूलाई न्याय दिलाउनु भयो। श्रीकृष्णले यो ग्रन्थ अर्जुनलाई भन्नुभयो र हामी सबै माझ पनि यो ग्रन्थ आइपुग्यो। त्यसैले श्रीमद् भागवत गीतालाई ज्ञानको भण्डारको रूपमा बुझ्न सकिन्छ। यहाँ एउटा श्लोक पनि छ, सर्वोपनिषदो गाभो दोग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतम ऋतम महत्। यहाँ श्रीमद् भागवत गीतालाई गौ माताको रूपमा लिएको छ, गाईको रूपमा। गाई जसले हामीलाई दुध पिलाएर पाल्नुहुन्छ। अर्जुनलाई बाछाको रूपमा लिएको छ, श्रीकृष्णलाई गाई दुहुनेवालाको रूपमा लिएको छ। भने यो गीताबाट जुन ज्ञान प्राप्त हुन्छ नि, कर्मबारे, भक्तिबारे जुन ज्ञान प्राप्त हुन्छ त्यसलाई दुधको रूपमा लिएको छ। अब हामीले बुझौँ, गीता गौमाता हुनुभयो, गौमाताबाट हामीले दुध दोइन्छ, त्यो दुध दुहुनेवाला श्रीकृष्ण हुनुभयो। जब दुध दोइन्छ पहिला सुरु हामीले त्यो दुध कसलाई दिइन्छ? बाछालाई। अर्जुन बाछा हुनुभयो जसले पहिला यो ज्ञान रूपी दुध प्राप्त गर्नुभयो। त्यसपछि हामी भयौँ, हामी जसले बाछाले पाइसकेपछि त्यो दुधलाई ग्रहण गर्ने मौका पाउँछौँ।
हामीले यसलाई यसरी बुझ्न सकिन्छ। अब जाउँ गीताको मुख्य भावबारे। आजलाई भने गीताको मुख्य भाव केवल अध्याय 1 देखि अध्याय 6 सम्म मात्र। र हामीले त्योभन्दा पहिला हामीले के थाहा हुनुपर्छ भन्दा श्रीमद् भागवत गीता जुन यति धेरै कल्याणकारी छ, जुन ज्ञानको भण्डार हो, जसले जीवनमा अतुलनीय योगदान पुर्याउँछ, यो ग्रन्थ 18 अध्याय र 700 श्लोकको छ। अब जाउँ यसको मुख्य भावबारे। हामीले यो मुख्य भाव जान्नुभन्दा पहिला के जान्न अति आवश्यक छ भन्दा गुरुको महत्त्व। यहाँ गीतामा गीताको अध्याय 2 को श्लोक नम्बर 7 मा अर्जुनले श्रीकृष्णलाई गुरु मान्नुभएको छ। अर्जुनले भन्नुभएको छ, हे प्रभु, मलाई मेरो कल्याण केमा छ भन्ने कुरा थाहा नै भएन। म एकदमै अन्धकारमा भएँ। मेरो कर्तव्य के हो मलाई केही थाहा भएन। म एकदमै अज्ञानी भएँ। हे प्रभु, मैले हजुरलाई आफ्नो गुरु माने, मलाई शिष्य स्वीकार गर्नुहोस् र मलाई ज्ञान दिनुहोस्, मलाई मार्गदर्शन दिनुहोस्, मेरो मार्गदर्शन गर्नुहोस् भनेर बिन्ती बिसाउनु भयो। उहाँले एकदमै धेरै नम्र भएर श्रीकृष्णलाई रिक्वेस्ट गर्नुभएको थियो कि मलाई शिष्यको रूपमा स्वीकार गर्नुहोस् भनेर। त्यसपछि मात्र गीताको अध्याय 2 को श्लोक नम्बर 11 देखि गीता ज्ञानको गहिराई सुरु भएको छ। यसमा हामीले के बुझ्नुपर्छ भन्दा यदि कसैसँग हामीले ज्ञान प्राप्त गर्नु छ भने, कसैबाट ज्ञान प्राप्त गर्नु छ भने, कसैबाट केही कुरा सिक्नु पर्ने छ भने पहिला सुरु त हामीले आफूभन्दा ज्ञानी मान्छेलाई चुज गर्नु पर्यो, ज्ञानी मान्छे छान्नु पर्यो। सिनियर, कस्तो खालको सिनियर भन्दा उमेरको सिनियर होइन, ज्ञानमा सिनियर, त्यस्तो मान्छेलाई छान्नु पर्यो। त्यसपछि एकदमै कपट रहित र नम्र भएर उसलाई रिक्वेस्ट गर्नु पर्यो, तब मात्र हामीलाई ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त गर्नु अघि अहङ्कार बाहिर फ्याँकेर आउनुपर्छ। यसको बारेमा हामीलाई श्रीमद् भागवत गीताको अध्याय 2 को श्लोक नम्बर 7 ले सिकाउँछ। त्यसपछि मात्र अध्याय 2 को श्लोक नम्बर 11 देखि गीता ज्ञान सुरु हुन्छ। गीताको पहिलो भाव छ, कर्तव्यच्युत हुनुको मुख्य कारण नै मोह हो। यसबारे हामीले गीताको अध्याय 1 बाट सिक्न सकिन्छ। गीताको अध्याय 1 हामीले पुरै पढ्यौँ भने हामीले एउटै कुरा सिक्न सकिन्छ, त्यो हो कर्तव्यच्युत हुनुको कारण नै मोह हो। त्यसै गरी शरीर नाशवान हो भने शरीरी, जसलाई आत्मा पनि भनिन्छ, त्यो अविनाशी छ। यसबारे हामीले सिक्न सकिन्छ भागवत गीताको अध्याय 2 बाट। भागवत गीताको अध्याय 2 बाट हामीले आत्माको महत्त्व, आत्मा अमर हुन्छ। हाम्रो शरीर मर्छ तर आत्मा अमर हुन्छ। जब हाम्रो देहलाई जलाइन्छ त्यसपछि आत्माले अर्को शरीर फेर्छ। जसरी हामीले लुगा फेर्छौँ नि, बिहान उठ्छौँ, नुहाइधुवाइ गरेर हामीले लुगा फेर्छौँ, हामीले एउटा लुगाको त्याग गरेर अर्को लुगा लगाउँछौँ। त्यसरी नै आत्माले पनि एउटा शरीरको त्याग गरेर अर्को शरीरमा गएर प्रवेश गर्छ। तर यो कहिले पनि मर्दैन, यो अमर हुन्छ भन्ने कुरा हामीले श्रीमद् भागवत गीताको अध्याय 2 बाट सिक्न सक्छौँ। त्यसैले श्रीमद् भागवत गीताको अध्याय 2 पनि अत्यन्त महत्त्वपूर्ण छ। यसबाट धेरै ज्ञानहरू प्राप्त गर्न सकिन्छ, किनभने अध्याय 1 देखि 6 सम्म कर्मको कुरा छ, त्यहाँ कहीँ न कहीँ ज्ञानको गहिराईबारे पनि कुरा गरिएको छ। अध्याय 7 देखि 12 सम्म भक्तिको बारेमा कुरा गरिएको छ।
र अध्याय 13देखि 18सम्म फेरि ज्ञानको गहिराईबारे कुरा गरिएको छ। किनभने हाम्रो कर्म, भक्ति र ज्ञान तीनटै अत्यन्त महत्त्वपूर्ण छन्। यहाँ जब अर्जुनले म आफ्नो भाइलाई मारेर कसरी सुखी हुन सक्छु भनेर कृष्णलाई प्रश्न गर्नुभएको थियो, त्यति बेला अध्याय 2मा कृष्णले राम्रोसँग अर्जुनलाई बुझाउनु भएको छ कि तैँले जसलाई मार्दिन, मर्दिन, मार्ने मर्ने जुन कुरा गर्छस् नि त्यो हुनै सक्दैन। किन भन्दा मर्ने त शरीर हो, आत्मा त मर्दै मर्दैन। तैँले चाहेर पनि आत्मालाई मार्न सक्दैनस्, आत्मा त सधैँ अमर हुन्छ भनेर श्रीकृष्णले राम्रोसँग अर्जुनलाई यहाँ सम्झाउनु भएको छ। त्यसै गरी अर्को छ, निष्काम कर्म सधैँ कल्याणकारी हुन्छ। जुन स्वार्थरहित कर्म हुन्छ नि, जहाँ कुनै स्वार्थ हुँदैन, आशा हुँदैन, हामीले पवित्र हृदयले गरिएको कर्म त्यो जहिले पनि कल्याणकारी हुन्छ। हामीले किन सोचौँ भन्दा या मलाई मान्छेले खालि स्वार्थको लागि मात्रै युज गर्छन्, जति बेला काम पर्यो त्यति बेला मसँग आउँछन्, मलाई त झ्याउ लाग्छ भनेर कहिले पनि नसोचौँ। ऊ स्वार्थको लागि आयो भने पनि हामीले निस्वार्थ भएर उसको मद्दत गरौँ, हाम्रो आफ्नो कल्याण हुन्छ। किनभने हामीलाई त्यसबाट एकदम धेरै इन्नर सेटिस्फ्याक्सन हुन्छ, भित्री सन्तोष। अनि भित्री सन्तोष जति कल्याणकारी केही पनि हुन सक्दैन। बाहिर जेसुकै प्राप्त गरौँ, यदि हामीमा भित्री सन्तोष छैन भने हाम्रो कल्याण हुँदै सक्दैन। र भित्री सन्तोष कहाँबाट हुन्छ भन्दा स्वार्थरहित कर्मबाट, निष्काम कर्मबाट। यसबारे हामीले सिक्न सकिन्छ गीताको अध्याय 3बाट। अब जाउँ अर्को भावतर्फ। पण्डित भनिन्छ नि होइन, पण्डित भनेको कर्मकाण्डी बाहुन होइन। जसले हामीलाई पूजापाठ लगाउनुहुन्छ उहाँलाई हामीले पण्डित भनिन्छ। तर असली अर्थमा पण्डित त्यो व्यक्ति हो जसले जन्म र मृत्युबारे जानेको हुन्छ। जन्म र मृत्युको सत्यबारे राम्ररी बुझेको हुन्छ। जन्मेपछि एक न एक दिन मर्नै पर्छ, तर मर्ने हाम्रो शरीर हो, आत्मा होइन भन्ने कुरा राम्रोसँग बुझेको हुन्छ। भन्नाले भन्न त हामी पनि भन्छौँ, तर उसले चाहिँ भित्रबाट बुझेको हुन्छ के। त्यसैले उसले चाहिँ कसैको मृत्युमा हुन्छ नि शोक गर्दैन। उसको आत्मा शान्तिपूर्वक जहाँ भए पनि शान्तिपूर्वक वास गरोस्, रेस्ट इन पिस भन्छ नि हो, त्यसको बारेमा त्यसमा भन्छ लाइक उसको आत्मा चाहिँ शान्तिपूर्वक वास गरोस् जहाँ भए पनि भनेर उसले प्रार्थना गर्छ, तर शोक गर्दैन। किनकि उसलाई के थाहा हुन्छ भन्दा जसले जन्म लिन्छ त्यो एक न एक दिन मर्छ, यो अकाट्य सत्य हो भन्ने कुरा उसलाई थाहा हुन्छ। त्यो मात्रै होइन, जन्म मृत्युको बारेमा मात्रै होइन, कुनै पनि जीवनको कुनै पनि हुन्छ नि, कुनै पनि किसिमको दुःख आइपर्यो, कुनै पनि किसिमको शोक आइपर्यो भने पनि त्यो शोकबाट ऊ टाढा हुन्छ। त्यो कुनै पनि शोकहरूबाट धेरै माथि उठेको हुन्छ। त्यसैले उसलाई पण्डित भनिन्छ। पण्डित भनेको त्यो व्यक्ति जसले प्राप्त आध्यात्मिक ज्ञानलाई आफ्नो जीवनमा धारण गरेको हुन्छ। ज्ञान प्राप्त त हामी सबैजना गर्छौँ, सबैजनाले गर्छौँ। विभिन्न प्रवचनहरूमा जान्छौँ, सत्सङ्गहरूमा जान्छौँ, आध्यात्मिक गुरुहरूलाई पनि भेट्छौँ होला, तर हामीले त्यो ज्ञानलाई धारण गर्न सकेका हुँदैनौँ। हामीलाई थाहा हुन्छ तर जीवनमा अप्लाई गर्न सकेका हुँदैनौँ। त्यसैले हामी सुखमा एकदम धेरै मातिन्छौँ, दुःखमा एकदम धेरै आत्तिन्छौँ, एकदम धेरै शोक गर्छौँ। तर पण्डित त्यस्तो हुँदैन, ऊ कुनै पनि शोकभन्दा माथि उठेको हुन्छ। ऊ न त भूतकालको लागि शोक गर्छ न त भविष्यको लागि, ऊ वर्तमानमा जिउँछ। त्यसैले ऊ एकदमै धेरै शान्ति प्राप्त गर्छ। यो हामीले सिक्न सकिन्छ
भागवत गीताको अध्याय 2 को श्लोक नम्बर 11 बाट। अर्को भावमा जाउँ। हामीले अघिदेखि चर्चा गरिरहेका छौँ, जन्म र मृत्यु अटल सत्य हो है। जो जन्मिन्छ त्यो मर्छ नै। यो पहिला पनि थियो, पहिल्यैदेखि हो। यो जबदेखि यो सृष्टि सुरु भयो त्यति बेलादेखि नै थियो, अहिले पनि छ र भविष्यमा पनि हुनेछ। यसमा हाम्रो केही पनि लाग्दैन, टाउको फुटाले पनि केही लाग्दैन। त्यसैले बुद्धिमानी यसमा छ कि हामी यो सत्यलाई स्वीकार गरौँ र अगाडि बढौँ। यो कुरा हामीले सिक्न सकिन्छ गीताको अध्याय 2 को श्लोक नम्बर 12 बाट। त्यसै गरी सुख दुःख, लाभ हानि, जय पराजयबाट माथि उठौँ र जीवन रूपी युद्धमा सरिक हुने कोसिस गरौँ। यसो गर्नाले के हुन्छ भन्दा हामीले कहिले पनि अन्धकार देख्नु पर्दैन। जब हामी सुख दुःख, लाभ हानि, जय पराजयबाट माथि उठ्छौँ, त्यसको बारेमा सोच्न छाडिदिन्छौँ र आफ्नो कर्तव्य कर्म अथवा जीवन रूपी युद्ध, कर्तव्य कर्म भन्दा पनि अझै माथि जीवन रूपी युद्धमा त अब युद्ध मैदानमा जब हामी जान्छौँ त्यति बेला शत्रुले हामीलाई गोली पनि हान्न सक्छ, हामीले पनि शत्रुलाई गोली हान्न सक्छौँ, जे पनि हुनसक्छ नि। हो, जीवनमा पनि जे पनि हुनसक्छ। आज हामी एकदमै खुस छौँ, भोलि हाम्रो सपना सबै चकनाचुर पनि हुनसक्छ। त्यो जीवन रूपी युद्धमा पनि हामी सरिक हुने कोसिस गर्नुपर्छ, एकदमै बलियो भएर। आफ्नो सुख दुःख, जय पराजय, लाभ हानिलाई वास्ता नगरिकन त्यस्तो गऱ्यौँ भने हामीले कहिले पनि अँध्यारोलाई प्राप्त हुनु पर्दैन। हाम्रो जीवन सधैँ उज्यालो हुन्छ। र यहाँ पाप भन्ने शब्दको पनि प्रयोग गरिएको छ। हामीले पापलाई एकदमै एउटा लिस्ट बनाएका छौँ कि यो गऱ्यो भने पाप, त्यो गऱ्यो भने धर्म, दिस एन्ड द्याट, त्यो मोरल साइन्समा बनाएको जस्तै। तर त्यस्तो होइन। पाप भनेको त्यो मार्ग हो जसले हामीलाई अन्धकारमा धकेल्छ। एक किसिमले बुझ्न पर्दा पाप भनेको अज्ञान हो। किनभने अज्ञानले हामीलाई सधैँभरि अन्धकारमा धकेल्छ नि। जुन कुरामा हाम्रो भलो छैन, जुन कुरामा कुनै पनि प्राणीको भलो हुँदैन होइन, जुन कुराले गर्दा हामीले आफ्नो बिगार गर्छौँ र अरूको पनि बिगार गर्छौँ, त्यो कुरामा धकेल्छ अज्ञानले। र अज्ञानले जे कुरामा धकेल्छ त्यही नै पाप हो। यो हामीले भागवत गीताको अध्याय 2 को श्लोक नम्बर 38 बाट हामीले सिक्न सकिन्छ। भागवत गीताको अध्याय 2 को श्लोक नम्बर 38 पढ्यौँ भने हामीले यो ज्ञान प्राप्त गर्छौँ। कस्तो ज्ञान? जीवन रूपी युद्धमा कसरी सरिक हुने भन्ने ज्ञान। कसरी सरिक हुने? जय पराजय, लाभ हानि र सुख दुःखबाट माथि उठेर। अब जाउँ, कर्मबाट हामी चाहेर पनि उम्किन सक्दैनौँ। हामीले चाहेर पनि कर्मको फल हाम्रो हातमा हुँदैन। जस्तै हुन्छ नि, ठिक छ कर्म गर नि फलको आश नगर भनेपछि कर्म किन गर्ने, म चुप लाएर बस्छु भनेर बसौँ लिएर सोफामा बसिरहँ भने पनि हाम्रो शरीरले त कर्म गरिरहेछ नि। हाम्रो रगतले आफ्नो काम गरिरहेछ, किडनीले आफ्नो काम गरिरहेछ, मुटु ढड्किरहेछ, सास फेरिरहेछ, हामीले सबै भइरहेछ नि। त्यो पनि एउटा कर्म नै हो। अनि एउटा बसिरहनु पनि कर्म हो। फेरि त्यसको नि एउटा छुट्टै फल हुन्छ। हाम्रो स्वास्थ्यमा त्यसले ठुलो हानि गर्छ, त्यो एउटा फल हो। त्यसैले चाहेर पनि हामी कर्मबाट मुक्त हुनै सक्दैनौँ। अनि चाहेर पनि कर्म फल हाम्रो हातमा छैन। त्यो केही पनि हाम्रो उपाय नै छैन। हाम्रो काम हो कर्म गर्ने। सकेसम्म एकदमै सोचेर बुझेर कर्म गर्ने हाम्रो काम हो। कर्मको फल हाम्रो हातमा छैन। यो सत्यतालाई हामीले स्वीकार गर्नुपर्छ र आफ्नो कर्तव्य कर्ममा लाग्नुपर्छ। तर कुनै पनि कर्म गर्नु अघि
हामीले के सोच्नुपर्छ भन्दा यो कर्मले मलाई कस्तो असर गर्छ, मेरो परिवारलाई कस्तो असर गर्छ, मेरो समाजलाई कस्तो असर गर्छ, मेरो राष्ट्रलाई कस्तो असर गर्छ र समग्रमा यो विश्वलाई कस्तो असर गर्छ भनेर चाहिँ हामीले सधैँभरि सोच्नुपर्छ कुनै पनि कर्म गर्नभन्दा पहिला। यदि हामीले त्यति कुरा सोच्यौँ भने हामीले कहिले पनि गलत कर्म गर्दैनौँ र जब हामीले गलत कर्म नै गर्दैनौँ हामीलाई गलत फल पनि हामीसँग आउँदैन। हामीले चिन्तै मान्नु पर्दैन, हामीले जस्तो कर्म गर्छौँ त्यस्तै फल आउँछ, कुनै पनि डिस्क्रिमिनेसन छैन यसमा। हो कर्मफल हाम्रो हातमा हुँदैन, तर हामीले कर्म गरे अनुसारको फल हामीलाई आफै आउँछ कि हामीले एक्सपेक्ट गर्नै पर्दैन। हाम्रो हातमा नहुने मात्रै हो, तर हामीलाई चाहिँ आउँछ त्यो फल, तर कुनै पनि डिस्क्रिमिनेसन बिना आउँछ। त्यसैले कुनै पनि कर्म गर्नु अघि यो कर्मले मलाई कस्तो असर गर्छ, मेरो परिवारलाई, मेरो समाजलाई, मेरो राष्ट्रलाई र विश्वलाई कस्तो असर गर्छ त भनेर सोचेर कर्म गऱ्यौँ भने हामीले कहिले पनि गलत कर्म गर्दैनौँ र हामीलाई कहिले पनि गलत फल पनि आउँदैन, सही फल आउँछ। सही फलले हामीलाई सुखी जीवन जिउन मद्दत गर्छ, हामीलाई शान्ति दिन्छ। यो कुरा हामीले सिक्न सकिन्छ गीताको अध्याय 2 को श्लोक नम्बर 47 बाट। अब हामीले योग भनेको के हो बुझौँ। मैले अष्टाङ्ग योगको बारेमा पनि भिडियो राखिसकेको छु। योग त्यो हो जसले हामीलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउँछ। भावनात्मक रूपमा जुन इमोसनल हुन्छ नि, भावनात्मक रूपमा बलियो बनाउँछ, इमोसनली स्ट्रङ, र आध्यात्मिक पथमा हिँड्न सघाउँछ। शारीरिक र मानसिक रूपमा स्वस्थ, भावनात्मक रूपमा बलियो, साथसाथै आध्यात्मिक पथमा हिँड्न सघाउने, त्यो नै योग हो। योग भनेको जोड हो, जोड्ने के जोड, प्लस प्लस भन्छ नि। यसले हामीलाई केसँग जोड्छ? एउटा पवित्र शक्तिसँग जोड्छ, एकदमै पवित्र शक्ति, त्यो पोजिटिभ पावर भन्छ नि हो, त्योसँग जोड्छ। त्यसैले त हामी शारीरिक मानसिक रूपमा स्वस्थ हुन सक्छौँ, भावनात्मक रूपमा बलियो हुन सक्छौँ र आध्यात्मिक पथमा हिँड्न सक्छौँ। त्यो पवित्र शक्तिलाई हामीले ईश्वरको रूपमा बुझ्न पनि सकिन्छ। यदि अब कोही हुन्छन् फेरि ईश्वरमा खासै मलाई विश्वासै लाग्दैन भन्ने, उनीहरूले चाहिँ एउटा पवित्र शक्तिको रूपमा मात्रै बुझ्न सक्छन्, जसबाट यो सृष्टि चलेको छ, जसले हामीलाई हरेक क्रियाकलाप गर्न मद्दत गर्छ, हामीलाई मोटिभेट गर्छ, हामीलाई इन्करेज गर्छ, कुनै पनि काम गरम जस्तो लाग्छ हामीलाई ड्राइभ गर्छ त्यो पोजिटिभ काममा। त्यो शक्तिसँग जोड्ने नै योग हो। यसलाई हामीले दुईवटा परिभाषाबाट बुझ्न सकिन्छ। पहिलो परिभाषा हो सम्पूर्ण जगतप्रति एकदम समान भावना, इक्वालिटी र इक्विटीको भावना, जुन ज्ञानको गहिराईबाट सम्भव छ। जब हामी ज्ञानको गहिराईमा डुब्छौँ नि, ज्ञानको गहिराई, आध्यात्मिक ज्ञानको, तर विजडम हुन्छ नि, जुन आध्यात्मिक ज्ञानले हामीलाई एकदम धेरै वाइज बनाउँछ क्या। जब हामी वाइज हुन्छौँ नि, त्यसपछि यो सम्भव हुन्छ, यो ज्ञानको गहिराईबाट सम्भव हुन्छ। सम्पूर्ण प्राणीबीच समानताको भावना, समानता, इक्वालिटी पनि हुनसक्छ, इक्विटी पनि हुनसक्छ। एउटा परिभाषा हो योगको। यसलाई हामीले बुझ्नु छ भने गीताको अध्याय 2 को श्लोक नम्बर 48 हेर्नुपर्ने हुन्छ। र अर्को परिभाषा हो कर्ममा कुशलता, जुन निष्काम कर्म गर्ने भावनाबाट सम्भव छ। यो अध्याय 2 को श्लोक नम्बर 50 बाट बुझ्न सकिन्छ। र कर्ममा कुशलता भनेको के हो, एक्सिलेन्स इन एक्सन भनेको के हो भन्ने कुरा मैले अष्टाङ्ग योगको भिडियोमा वर्णन गरिसकेको छु। यहाँहरूले मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। अब हामीले योगलाई राम्रोसँग बुझ्यौँ, अब अगाडि बढौँ।
यहाँ भनिएको छ कुनै पनि विषयको विषय भनेको कुनै सामग्री मात्र हुँदैन, त्यो व्यक्ति हुनसक्छ होइन, त्यो हामीले वस्तुको रूपमा मात्रै लिन्छौँ नि विषयलाई, त्यो होइन, वस्तु पनि हो तर व्यक्ति र अवस्था पनि हो, व्यक्ति वस्तु र अवस्थालाई नै विषय भनिन्छ। कुनै पनि विषयको ध्यान गर्नेवाला व्यक्ति त्यो विषयप्रति एकदमै धेरै आसक्त हुँदै जान्छ। हुन्छ नि, हामी केहीको बारेमा सोचिरह्यौँ भने त्यो प्रति हामी एकदमै धेरै आसक्त हुँदै जान्छौँ, एकदमै त्यो नभई हुँदैन भन्ने कि मरिमेट्ने हुन्छ नि, त्यो कुरा भएन भने त म त बाँच्नै सक्दिनँ भन्ने हुन्छ क्या, यदि हामी त्यही कुरामा डुबिराख्यौँ भने। अनि जब आसक्ति बढ्छ त्यसपछि के हुन्छ भने त्यो विषयलाई प्राप्त गर्ने चाहना पनि बढ्दै जान्छ। जसरी पनि मैले त्यो प्राप्त हुनु पर्यो, कुनै पनि व्यक्ति अथवा कुनै पनि वस्तु अथवा कुनै पनि सिचुएसन जे पनि हुनसक्छ, त्यो चाहिँ मेरो हुनु पर्यो, त्यो चाहिँ मेरो फेभरमा हुनु पर्यो भन्ने कुरा हामीलाई लाग्छ नै यदि हामी कुनै पनि विषयको निरन्तर ध्यान गरिरह्यौँ भने। किनभने आसक्तिले त्यो जसरी पनि प्राप्त गर्छु त्यो विषयलाई भन्ने चाहना बढाउँछ। जब त्यस्तो खालको चाहना बढ्छ, तर यदि अब जस्तो खालको चाहना बढ्यो, म जसरी पनि प्राप्त गर्छु भन्ने चाहना त बढ्यो, तर के हुन्छ भन्दा कहिलेकाहीँ अब धेरै जस्तो के हुन्छ भन्दा जीवन त हाम्रो अनुसार चल्दैन, त्यो कामनामा विघ्न पर्न सक्छ। जस्तै कुनै पनि कुरा हामीले प्राप्त एकदमै ध्यान गरिराख्यौँ, त्यसप्रति आसक्ति पनि बढ्यो, अनि अब चाहिँ मैले जसरी पनि प्राप्त गर्छु यो कुरा भनेर हामी लागि पऱ्यौँ, तर त्यो प्राप्त गर्ने क्रममा विघ्न बाधाहरू आइपरे। त्यसो भयो भने हामीलाई एकदमै क्रोध बढ्दै जान्छ, हाम्रो कामनामा विघ्न पर्यो अथवा हामीले आफ्नो चाहे अनुसार प्राप्त गर्न सकेनौँ भने हामीलाई क्रोध बढ्दै जान्छ। क्रोध किन बढ्छ? किनभने हामीले 24 घन्टा त्यो विषयको बारेमा ध्यान गरिरहेका हुन्छौँ नि त, त्यो नै हाम्रो जीवन हो भनेर हामी सोचिरहेका हुन्छौँ, अनि त्यो प्राप्त हुन नसक्ने बित्तिकै त हामीलाई क्रोध बढ्ने भयो। जब क्रोध बढ्छ, क्रोधबाट मूर्खताको जन्म हुन्छ, हामी एकदम फुलिस हुन्छौँ कि, हामीलाई वाट इज राइट वाट इज रङ भन्ने जुन छुट्याउने एउटा क्यापासिटी प्राप्त भएको छ नि ईश्वरबाट, त्यो क्यापासिटी नै कहाँ हराउँछ, त्यो क्यापासिटी नै हामीले बिर्सिदिन्छौँ र हामी मूर्ख हुन्छौँ। जब त्यस्तो हुन्छ, जब हामीमा त्यो क्रोधको कारणले गर्दा मूर्खता बढ्छ, हामीले सही गलत छुट्याउन सक्ने हाम्रो जुन क्यापासिटीलाई नै जब हामीले बिर्सिन्छौँ, त्यति बेला हाम्रो बुद्धिको नाश हुन्छ। जब हाम्रो बुद्धिको नाश हुन्छ, त्यसपछि हामीले यस्तो कर्म गर्न पुग्छौँ जसका कारण हामी आफ्नै नजरबाट गिर्छौँ, अरूको नजरबाट छोडिदिउँ, हामी आफ्नै नजरबाट गिर्छौँ। भइरहेछ नि अहिले एसिड अट्याक, मर्डर, धेरै खालको क्राइमहरू भइरहेको छ नि, यो यही कारणले भएको। यो कुरालाई अझै गहिराइमा बुझ्नको लागि हामीले गीताको अध्याय 2 को श्लोक नम्बर 62 र 63 हेर्नुपर्ने हुन्छ। ध्यायतो विषयान् पुंस सङ्गस्ते सुपजायते सङ्गात् सञ्जायते काम क्रोधोऽभिजायते क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृतिविभ्रम स्मृतिभ्रंशात् बुद्धिनाशात् प्रणश्यति भनेर भनेको छ। हामीले सम्पूर्ण क्राइमको जे जति क्राइम भइरहेछ, जे जति एकदमै व्यथितिहरू फैलिरहेछ नि, कोही पनि हामी सुरक्षित छैनौँ, केही छैनौँ, यो किन भएको हो भनेर कसैले सोध्यो अथवा हामीलाई आफैलाई एनालाइज गर्न मन लाग्यो भने जाउँ गीता पल्टाउँ, अध्याय 2 पल्टाउँ, त्यसको श्लोक नम्बर 62 र 63 हेरौँ, हामीलाई त्यसको उत्तर प्राप्त हुनेछ। अब हामी अगाडि बढौँ। अब मैले धर्म अघि पनि भनिसकेँ, धर्म भनेको हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट होइन। धर्म त्यो हो जसले वर्तमानमा हाम्रो विकास गर्छ,
र भविष्यमा कल्याण गर्छ। त्यो नै धर्म हो। जुनसुकै कार्य जसले हामीलाई हाम्रो प्रेजेन्टमा हाम्रो डेभलपमेन्टको लागि काम गर्छ र भविष्यमा हाम्रो कल्याण हुन्छ, त्यो नै धर्म हो। र यही धर्मको स्थापना गर्नको लागि हैन, अनि दुर्जनको विनाश गर्नको लागि र साधु सज्जनहरूको रक्षा गर्नको लागि ईश्वरको आगमन हुन्छ। यहाँ साधु सज्जन भनेको असल व्यक्ति, जसले चाहिँ हर वक्त समाजको कल्याण गर्न खोज्छ, जसमा कुनै पनि छल कपट छैन, त्यस्ता व्यक्तिहरू। यो कलियुगमा त्यस्ता व्यक्तिहरूलाई बाँच्न अत्यन्त गाह्रो छ, तर त्यस्ता व्यक्तिहरूको रक्षाको लागि ईश्वरको आगमन हुन्छ। यसमा हामीले विश्वास राख्नुपर्छ। ईश्वरको आगमन हुन्छ भन्नाले डाइरेक्टली ईश्वर आउने त होइन। जस्तो कुनै पनि फिल्ममा त्यो हिरोले हिरोइनलाई बचाउन जस्तै आउने चाहिँ होइन, तर कुनै न कुनै माध्यमबाट ईश्वरको आगमन हुन्छ र हाम्रो रक्षा हुन्छ। त्यसैले हामीले हामी साधु सज्जन बन्ने कोसिस गर्नुपर्छ। एकदम प्योर हार्ट लिएर हामीले कर्म गर्नुपर्छ। हामीले यो कहिले भन्नु हुँदैन कि यो कलियुगमा बाँच्न सकिँदैन त के गर्ने, त्यही भएर मैले कुमारको अप्नाएको नि बाँच्नको लागि भनेर त्यस्तो बहाना चाहिँ यहाँ चल्दैन। हो, बाँच्न गाह्रो छ, तर ईश्वर त्यो साधु सज्जनहरूको रक्षाको लागि आउनुहुन्छ, जसले धर्मको पालना गरेको हुन्छ, जसले त्यस्तो कर्महरूको पालना गरेको हुन्छ जसले हामीलाई वर्तमानमा हाम्रो विकास र भविष्यमा कल्याण गर्छ। त्यस्तो व्यक्तिहरूको रक्षाको लागि ईश्वरको आगमन हुन्छ। यो कुरा हामीले थाहा पाउन सकिन्छ गीताको अध्याय 4 को श्लोक नम्बर 8 बाट। गीताको अध्याय 4 को श्लोक नम्बर 8 लाई अझै एनालाइज गर्दै जाउँ, हामीलाई यो श्लोकप्रति बिस्तारै बिस्तारै विश्वास हुँदै जान्छ। यो श्लोक पढौँ र आफ्नो जीवनसँग रिलेट पनि गरौँ। कुनै न कुनै बेला हामीमाथि त्यस्तो घटना भएको हुनसक्छ जसमा हामीले एकदम राम्रो काम गरेका हुन्छौँ र हाम्रो रक्षा पनि भएको हुन्छ। अब अगाडि बढौँ। एउटा प्रश्न उठ्न सक्छ, किन सबैले ज्ञानको गहिराई बुझ्न सक्दैनन् भन्ने प्रश्न उठ्न सक्छ। यहाँ हामीले पनि सोध्न सक्छौँ, सबैलाई ज्ञान एकदम आध्यात्मिक ज्ञानको बारेमा बुझ्नै सकिँदैन, किन होला भनेर हामीलाई त्यो प्रश्न उठ्न सक्छ। यो किन भन्दा आफ्नो आफ्नो गुणका कारण। यसको मतलब फेरि ज्ञान प्राप्त गर्न नसक्ने व्यक्ति चाहिँ एकदम खतम भन्ने चाहिँ होइन। कोही एकदमै ज्ञानमा एकदमै डुब्न सक्छन्, एकदमै रिसर्च माइन्डेड हुन्छन्, तिनीहरूले पनि समाजलाई केही न केही रूपमा कन्ट्रिब्युट गरिरहेका हुन्छन्, योगदान पुर्याइरहेका हुन्छन्। कोही एकदमै कर्ममा लागि पर्छन् र कोही प्रेम भक्तिमा लागि पर्छन्। सबैले केही न केही माध्यमबाट समाजमा कल्याण गरिरहेका हुन्छन्, योगदान पुर्याइरहेका हुन्छन्। त्यसैले यदि आध्यात्मिक ज्ञानको गहिराइमा डुब्न सकिएन भने पनि हामीले प्रयास गर्ने हो, सकिएन भने आत्तिनु पर्दैन, हामी कर्ममा लाग्न सकिन्छ। आफ्नो नेचर हुन्छ, त्यही अनुसार नै सबै कुरा अगाडि बढ्दै जाने हो। यो कुरा हामीले थाहा पाउन सकिन्छ गीताको अध्याय 4 को श्लोक नम्बर 13 बाट। अब अगाडि बढौँ। गीताको श्लोक नम्बर 4 को अध्याय 13 मा एउटा एकदमै जान्नु र बुझ्नुपर्ने एकदम महत्त्वपूर्ण कुरा छ। फेरि मैले रिपिट गरेँ, गीताको अध्याय 4 को श्लोक नम्बर 13। यो मैले किन रिपिट गरेको भन्दा यहाँहरूले पल्टाएर हेर्नै पर्ने छ यो। किन भन्दा यहाँ धेरै खालको र्युमर फैलिरहेको छ कि हिन्दू धर्मले नै जाति ल्यायो, डिस्क्रिमिनेसन ल्यायो भनेर। हामीलाई हिन्दू धर्मको मान्छेहरूलाई, जुन हिन्दू धर्म मान्छन्, यिनीहरूलाई दोष थोपरिएको छ। यो कदापि होइन। यो सुन्दा मलाई एकदम धेरै दुःख लाग्छ, तर अब हामीले बुझ्नु आवश्यक छ। हामीले आफै एनालाइज गरौँ। जुन जात छ नि, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र,
यो 4 जाति अथवा 4 वर्ण भनौँ न, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र 4 वर्ण छ। यो हामी मानिसहरूको गुण, रुचि र क्षमताका आधारमा वर्गीकरण गरिएको हो। जस्तै हामी सबैजनाले सबै काम त गर्न सक्दैनौँ नि। हाम्रो पनि त कुनै रुचि होला, कुनै क्षमता हुन्छ, त्यो आधारमा यो वर्गीकरण गरिएको। यसको उद्देश्य फेरि समाजमा भेदभाव निम्त्याउनु कदापि होइन। यो पछि बिस्तारै समय बित्दै जाँदा फेरि एकदम धेरै मिसइन्टरप्रेट भएको छ, एकदम धेरै गलत तरिकाले यसको वर्णन गरिएको भएर यहाँ अहिले जातीय भेदभाव देख्न पाइन्छ, छुवाछुत देख्न पाइन्छ। तर हामीले ओरिजिनल टेक्स्ट पढ्नुपर्छ गीताको। यसमा समाजमा भेदभाव निम्त्याउनको लागि यो ल्याइएको थिएन, पछि यसलाई बिगारिएको हो। केही सीमित व्यक्तिको आफ्नो व्यक्तिगत स्वार्थको कारण यसलाई बिगारिएर अहिले जातिको बीच यो भेदभाव निम्त्याइएको। तर त्यो जुन ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रको वर्गीकरण भेदभाव निम्त्याउनको लागि थिएन। अब कोही मानिस कस्तो प्रवृत्तिका हुन्छन् भन्दा एकदमै ज्ञानको गहिराइमा डुब्न चाहने, एकदमै रिसर्च माइन्डेड के रिसर्चर हुनुहुन्छ नि, रिसर्चरहरू अथवा साइन्टिस्टहरूलाई पनि मानौँ, एकदमै धेरै गहिराइमा डुबेर के कुरा पत्ता लगाउन चाहने हुन्छ नि। हाम्रो समाजमा पनि देख्न सकिन्छ नि। उनीहरूलाई ब्राह्मण नाम दियो। यो नाम मात्रै दिएको ब्राह्मण, जसले जो ज्ञानको गहिराइमा डुब्छ, विभिन्न कुराहरू पत्ता लगाएर सम्पूर्णलाई ज्ञान बाँड्छ, त्यो व्यक्तिलाई ब्राह्मण भनियो। कोही हुन्छन् फेरि अन्यायको विरुद्धमा लड्न चाहने, अन्याय भनेपछि देख्नै नसक्ने र मातृभूमिको सेवा गर्न चाहने, जस्तै आर्मी, पुलिसहरू। उनीहरूलाई क्षेत्री नाम दियो। अनि कोही हुन्छन् एकदम धेरै बिजनेस माइन्डेड, व्यापार गर्न चाहनेलाई वैश्य भनियो। र कोही हुन्छन् एकदमै सोसल सर्भिसहरू गर्न चाहने, समाज सेवा गर्न चाहने, उनीहरूलाई शूद्र नाम दियो। जहाँ पनि हुन्छ नि, कुनै पनि अफिसमा जाउँ, जहाँ सुकै जाउँ, हामीले वर्क डिभिजन त गरिन्छ नि, यो पनि वर्क डिभिजन मात्र हो। इभन एउटै परिवारमा जन्मेको 4 जना पनि चारवटा वर्णको हुन सक्छन्। एउटा परिवारमा जन्मेकोलाई 4 जना, बाबु आमा, छोरा छोरी भनौँ। बाबु एकदम धेरै रिसर्च माइन्डेड हुनुहुन्छ भने बाबुलाई ब्राह्मण हुन सकिन्छ। अनि आमा, त्यो परिवारको आमा, उहाँ चाहिँ एकदमै धेरै अन्याय नै सहन नसक्ने खालको हुनुहुन्छ भने उहाँलाई क्षेत्री भन्न सकिन्छ। र नाम मात्र दिएको। जस्तै त्यहाँ त्यो परिवारको छोरा एकदम धेरै बिजनेस माइन्डेड हुनुहुन्छ भने उहाँलाई वैश्य भन्न सकिन्छ। त्यो परिवारको छोरी एकदम धेरै सेवा गर्न चाहने, सोसल सर्भिसहरूमा इन्भल्भ हुन चाहने हुनुहुन्छ भने उहाँहरूलाई शूद्र भन्न सकिन्छ। त्यति मात्र कुरा हो, जस्ट वर्क डिभिजन, कार्यको विभाजन। अब सायद यहाँहरूलाई क्लियर भयो होला, हिन्दू धर्मले जाति ल्याएको होइन अथवा भेदभाव निम्ति आएको होइन भन्ने कुरा। अब अगाडि बढौँ। अब हामीले यज्ञलाई कसरी बुझ्ने? यज्ञ भनेको केवल स्वाहा गर्नु मात्रै होइन। यज्ञ केवल एकदमै अग्निमा आहुति दिनु मात्रै होइन है। स्वाहा मात्र गरेर यज्ञ हुँदैन। यो यज्ञ भनेको के हो भन्दा श्रेष्ठ विचारधारा भएकाहरूलाई एकत्रित गर्नु भनेको, जम्मा पार्नु। हुन्छ ज्ञानीहरू जुन एकदम वाइज हुन्छन्, नलेजेबल हुन्छन् होइन, उनीहरूलाई एकै ठाउँमा जम्मा गर्नु र उहाँहरूबाट ज्ञान लिएर, ज्ञान प्राप्त गरेर हामीभित्र भएको त्यो अहङ्कार छ नि, त्यो अहङ्कारको आहुति दिनु, त्यो नै यज्ञ हो। यो हामीले सिक्न सकिन्छ गीताको अध्याय 4 को श्लोक नम्बर 23 बाट। अब अगाडि बढौँ। अब
एउटा प्रश्न उठ्न सक्छ, सन्यासी को हुन् त? के केवल सेतो अथवा गेरु वस्त्र लगाउने अनि जङ्गलमा जाने त्यो मात्र सन्यासी हुन् त भनेर पनि प्रश्न आउन सक्छ। हामी देखिन्छ नि सेतो अथवा गेरु वस्त्र लगाएर अनि जङ्गलमा गएर तपस्या गरेको भनेर धेरै सुनिन्छ। के उहाँहरू मात्र सन्यासी हो त? तर एकदमै रुड तरिकाले भन्नुपर्दा उहाँहरू सन्यासी त हो, तर उहाँहरू नाम सन्यासी हो, नामका लागि मात्र सन्यासी। सन्यासीलाई रियलमा बुझ्नु पर्दा कसरी बुझ्न सकिन्छ भने सन्यासी त्यो व्यक्ति हो जो राग द्वेषबाट पर हुन्छ। ऊ एकदमै कसैप्रति एकदम धेरै आसक्त पनि हुँदैन, कसैलाई एकदमै धेरै हेला पनि गर्दैन। आई हेट हिम भन्ने हुन्छ नि, त्यस्तो पनि उमा हुँदैन। उसले कसैलाई घृणा गर्दैन, कसैप्रति अति आसक्त पनि हुँदैन। उसले सबैलाई समान दृष्टिले हेर्छ। राग द्वेष जस्ता जुन भावनाहरू हुन्छन्, द्वन्द्व भन्छन् त्यसलाई, जुन नेगेटिभ भावनाहरू हो, त्यस्तो राग द्वेष जस्ता भावनाबाट मुक्त त्यो व्यक्ति सदा खुसी र सुखी जीवन जिउँछ। त्यसैले हामीले के बुझ्न सकिन्छ भन्दा सन्यासी हुनको लागि सेतो वस्त्र अथवा गेरु वस्त्र लगाउनु पर्ने, जङ्गलमा जानुपर्ने हुँदैन। इभन हामीले जुन गृहस्थ आश्रम हुन्छ नि, हो त्यो गृहस्थ आश्रममा बसेर पनि बिहेबारी गरेर सन्तान प्राप्त गरेर परिवार पालेर बस्दा पनि हामी सन्यासी हुन सकिन्छ। त्यसको लागि केवल हाम्रो मन पवित्र हुनु पर्यो, सबैलाई समान दृष्टिले हेर्नु पर्यो र राग द्वेष जस्ता भावनाबाट मुक्त हुनु पर्यो। हो यस्तो खालको सन्यासीलाई चाहिँ नित्य सन्यासी भनिन्छ। नित्य सन्यासी जो चाहिँ सधैँको लागि सन्यासी हुन्, चाहे त्यो तिनीहरू गृहस्थ आश्रममा हुन् चाहे जुनसुकै आश्रममा हुन्, तिनीहरू सन्यासी नै हुन्। तर यदि मानिस गेरु वस्त्र सेतो वस्त्र लगाएको छ अनि जङ्गलमा पनि गएर बसेको छ, तर यति धेरै राग द्वेष छ, उसमा सबैको डाहा गर्छ, रिस गर्छ, लोभ लालच छ भने ऊ नाम सन्यासी हो, नामको लागि मात्र सन्यासी। त्यसैले सन्यासी बन्नको लागि हामीले केवल मन पवित्र गराउँ, नकारात्मक भावनाबाट मुक्त हौँ, हामी सन्यासी बन्न सकिन्छ। त्यसैले यहाँ मैले धेरैचोटि सुनेको नै छु, यस्तो धार्मिक ग्रन्थहरू अथवा आध्यात्मिक ग्रन्थहरू पढ्नु हुँदैन, बर्बाद बनाउँछ यसले त। हामीले त अहिले पढ्ने अनि जागिर गर्ने केही गर्ने बेला हो, यस्तो आध्यात्मिक ग्रन्थ पढ्नु हुँदैन भनेर मैले धेरैचोटि सुनेको छु। अब यो जब भागवत गीताको अध्याय 5 को श्लोक नम्बर 3 जब हामीले पढिन्छ नि यो सन्यासीको बारेमा, त्यसपछि हामीले त्यस्तो कुराहरू गर्न छोडिन्छ। अहिले मैले भर्खरै पनि व्याख्या गरिसकेँ सन्यासीको बारेमा कि सन्यासी बन्न के गर्नुपर्छ भनेर। हो यसलाई राम्रोसँग एनालाइज गर्ने, गीता पल्टाउने, गीताको अध्याय 5 मा जाने र त्यसको श्लोक नम्बर 3 हेर्ने, त्यसपछि त्यसलाई राम्रोसँग बुझ्ने, त्यसपछि हामीले त्यो भन्नै छोडिन्छ। हामी झन् सन्यासी बन्नको लागि, जुन नित्य सन्यासी बन्नको लागि आध्यात्मिक ग्रन्थहरूको एकदम धेरै ठुलो आवश्यक हुन्छ। किनभने राग द्वेषबाट मुक्त गराउन सक्ने भनेको यिनी ग्रन्थहरू नै हुन्। त्यसैले अब हामी नडराउँ, हामी सन्यासी बन्न सक्छौँ। चाहिँ जङ्गल जानुपर्ने, परिवार छोड्नुपर्ने गर्न पर्दैन, परिवारकै बिचमा रहेर हामी सन्यासी बन्न सक्छौँ। अब हामी अगाडि बढौँ। अब हामीले धेरैचोटि भन्छौँ यो त मेरो शत्रु हो, यो मेरो मित्र हो, यसले मेरो सबै बिगार गर्यो, यसले मेरो सपार्यो, दिस एन्ड द्याट। तर अब हामीले के थाहा पाउनुपर्छ भन्दा गीताको अध्ययन गरिसकेपछि हामी आफै आफ्नो शत्रु हो र आफै आफ्नो मित्र पनि। यो कुरा हामीले जान्नुपर्छ। यो कुरा कहाँ पढ्न सकिन्छ अथवा कहाँबाट जान्न सकिन्छ भन्दा गीताको अध्याय 6 को श्लोक नम्बर 5 बाट।
कसरी भन्ने प्रश्न आउन सक्छ। कसरी हामी आफै आफ्नो शत्रु, आफै आफ्नो मित्र त्यस्तो पनि हुन्छ र भन्ने प्रश्न पनि आउन सक्छ। त्यो प्रश्नको उत्तर गीताको अध्याय 6 को श्लोक नम्बर 6 ले दिएको छ। यहाँ भनिएको छ, जसले आफ्नो मन, शरीर र इन्द्रियलाई वशमा गरेको छ अथवा मन, शरीर र इन्द्रियमाथि विजय प्राप्त गरेको छ। भन्न खोजेको कस्तो भन्दा हामीले आफ्नो मनले, शरीरले अथवा इन्द्रियले जहाँ डोरायो त्यहाँ हामी जाने होइन कि हामीले चाहिँ यिनीहरूलाई डोराउने। त्यस्तो जब त्यो पावर हामीमा आउँछ नि, जब हामी आफ्नो इन्द्रियको बसमा हुँदैनौँ नि, त्यसपछि हामी आफै आफ्नो मित्र बन्छौँ। किनकि हामीले आफ्नो इन्द्रियलाई, शरीरलाई, मनलाई डोरायौँ भने हामीले पोजिटिभतिर पनि लान सक्छौँ। तर यिनीहरूको बसमा भयो भने हामी जहाँ पनि जान सकिन्छ, फेरि हामी पतनको बाटोतिर पनि लाग्न सकिन्छ। त्यसैले जसले आफ्नो मन, शरीर र इन्द्रियलाई वशमा गरेको हुन्छ अथवा तिनीहरूमाथि विजय प्राप्त गर्न सकेको हुन्छ, त्यो व्यक्ति आफै आफ्नो मित्र हो। र आफ्नो मन, इन्द्रिय र शरीरसँग पराजित व्यक्ति आफै आफ्नो शत्रु हो। हामीले गीताको अध्याय 6 को श्लोक नम्बर 6 हेरेर यसलाई एनालाइज गर्न सकिन्छ। अब अगाडि बढौँ। हामीले ठुल इफोर्ट दिनु पर्दैन। कुनै पनि कुरामा चेन्ज ल्याउनको लागि ठुलै रिभोल्युसन गर्नु पर्दैन। हाम्रो सानो कर्मले पनि ठुलो परिवर्तन ल्याउन सक्छ। हाम्रो सानो पाइलाले पनि धेरै ठुलोभन्दा ठुलो परिवर्तन ल्याउन सक्छ। यो हामीले सिक्न सकिन्छ गीताको अध्याय 2 को श्लोक नम्बर 40 बाट। यसरी नै गीताबाट धेरै कुरा सिक्न सकिन्छ। गीताको प्रत्येक श्लोक अत्यन्त महत्त्वपूर्ण छ। आजलाई यति नै। फेरि यहाँहरूको माया, सल्लाह, सुझाव, मार्गदर्शन प्राप्त भयो भने म फेरि गीताको थप मुख्य भावहरू लिएर आउनेछु। धन्यवाद। Voice recorder. Navigate up. 50 minutes. 40. Add book. Play button. Disable. Pause button. देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तरप्राप्तिः धीरस्तत्र न मुह्यति। జీవునకు దేహమునందు బాల్యము, యవ్వనము, ముసలితనము ఇట్లు మరొక దేహమును పొందుట కూడా అట్లే. కనుక ఈ విషయమున ధీరులు మోహ